विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरुमा म नुनचिनी पानी अमेरिकाको अभियन्ता अर्जुन दालको यहाँहरु सबैलाई अंगालोभरिको माया अनि हातमा भएका सबै औँलाजोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरु, सर्वप्रथम म यहाँहरुसँग क्षमा चाहन्छु। आज हामीले कार्यक्रम सुरु गर्ने भनेको समय भन्दा करिब 15 मिनेट ढिला भएका छौं। प्राविधिक कारणले भएको यो कमी कमजोरीका लागि हामी क्षमा चाहन्छौं। आज नेपालमा अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसकेपछि नेपालको राजनीतिक वृत्त तातेको छ। त्यसकारणले नेपालको भविष्य नै एक किसिमले अनिश्चित हुने हो कि भन्ने डर पनि देखिएको छ। अहिले सबैको आँखा सर्वोच्चतिर तिर्सिएको छ र संविधानलाई प्रमदेखि सबैले आफ्नो ढंगले व्याख्या गरिरहेका छन्। यस्तो अवस्थामा न्यायालय, कानून, संविधानको आदि विषयहरुमा चाहिँ एकजना वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारीका विचारलाई बुझ्नको निम्ति आज हामीले उहाँलाई आमन्त्रण गरेका छौं। उहाँ नेपालका लागि नेपाली केन्द्रीय संयोजक पनि हुनुहुन्छ। त्यो विषयलाई हामी अन्त्यतिर जोड्ने छौं, तर आज विशेष गरी हामी संविधानको सेरोफेरमा रहेर एकजना वरिष्ठ अधिवक्तासँग प्रश्न गर्ने जमर्को गर्नेछौं। म कार्यक्रममा सर्वप्रथम डाक्टर सुरेन्द्र भण्डारीलाई हार्दिक स्वागत गर्न चाहन्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ। धन्यवाद अर्जुन सर। सरी, यसको लागि अपोलोजी मेरो तर्फबाट, हजुरको तर्फबाट कमी कमजोरी भयो होइन। मेरो कारणले गर्दाखेरि यो 15 मिनेट ढिलो हुन गयो। त्यसको लागि म सम्पूर्ण दर्शकहरू, सम्पूर्ण मित्रहरूसँग म क्षमा प्रार्थी छु। के छैन हजुर, यस्ता कमी कमजोरी हाम्रो यो अलि लामो समयसम्म गरेर जोडिने, टाढा जोडिने यस्ता कुराहरुमा अलिकति प्राविधिक कमी कमजोरी हुने गर्छन्। त्यसैले हामीले कार्यक्रम नाम नै द ब्रिज टक राखेका छौं, जो नेपाल र अमेरिकामा र विश्व प्रवासमा रहेका मान्छेहरूलाई हामी जोड्ने प्रयास गर्छौं। त्यसैले फेरि पनि दर्शक महानुभावहरु, यहाँलाई हामी द ब्रिज टकमा स्वागत गर्दै म डाक्टर साहबलाई पहिलो प्रश्न राख्न चाहन्छु। अलिकति म सीधा प्रश्न र सीधा उत्तर र सजिलो दर्शकहरूले बुझ्ने उत्तर अपेक्षा गरेको छु। अहिले का प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको यो संसद विघटनलाई केहीले संवैधानिक भनेका छन्, केहीले असंवैधानिक भनेका छन्। यहाँले आफ्ना अभियानलाई बिर्सँदै, यहाँले आफ्नो विचारलाई बिर्सँदै एउटा विशुद्ध कानुनको आँखाले हेर्दाखेरि यो केपी शर्मा ओली प्रधानमन्त्री, जो सामान्य प्रधानमन्त्री हुन्छ, उहाँले गरेको यो अहिलेको संसद विघटनको कुरा संवैधानिक हो अथवा असंवैधानिक हो? कानुनको आँखाले के भन्छ? धन्यवाद दाल सर। कानुनको आँखाले यसको दुईटा उत्तर छ। हजुर, नेपालको संविधान अर्थात् 2072 सालको संविधानको धारा 76 लाई पढ्ने हो भनेदेखि प्रधानमन्त्री खड्गप्रसाद ओलीलाई संसद विघटन गर्ने अधिकार छैन भन्ने कुरा बुझ्न सकिन्छ। तर धारा 76 ले मात्रै सिङ्गो संविधानको व्याख्या हुँदैन। मैले पटक पटक बोलिरहेको कुरा पनि के हो भने धारा 76 को आधारमा मात्रै हेर्ने हो भने यो संसदको विघटन चाहिँ असंवैधानिक छ। तर नेपालको संविधानले अपनाएको शासन प्रणाली चाहिँ संसदीय शासन प्रणाली हो र नेपालको संविधानका अन्य विभिन्न धाराहरूलाई हेर्दाखेरि पनि 5 वर्षसम्म, अन्यथा विघटन नभएमा यो संसद 5 वर्षसम्म चल्ने छ भन्ने व्यवस्था छ। यसको अर्थ के हो भने संसद विघटन हुन सक्छ भन्ने कुरा संविधानले परिकल्पना गरेको छ। धारा 76 को 5 मा पनि निश्चित अवस्थामा संसद विघटन हुन सक्छ भन्ने कुरा धारा 76 ले पनि परिकल्पना गरेको छ। र संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई सर्टेन प्रेरोगेटिभ्स दिइन्छ। त्यो संसदीय व्यवस्थाको गुण या दोष जे भने पनि हुन्छ। र संसदीय व्यवस्थालाई हाम्रो संविधानले अपनाएपछि संसदीय व्यवस्थाको बहुमत प्राप्त प्रधानमन्त्रीलाई संसद भङ्ग गर्ने प्रेरोगेटिभ, विशेषाधिकार चाहिँ सधैँ हुन्छ। त्यो कारणले गर्दाखेरि प्रधानमन्त्री खड्गप्रसाद ओलीले गर्नुभएको संसदको विघटन धारा 76 लाई मात्रै स्ट्रिक्टली हेर्ने हो भने संविधानसम्म देखिँदैन। तर सिङ्गो संविधानलाई विश्लेषण गर्ने र संसदीय अभ्यास, संसदीय परम्परा र संसदीय शासन प्रणालीका आधारमा व्याख्या गर्ने हो भने उहाँको यो प्रेरोगेटिभ्सलाई स्वीकार गर्नुपर्ने हुन्छ। त्यसैले यी दुईटै धाराहरू छन्। अहिले अब यसको व्याख्या चाहिँ सर्वोच्च अदालतबाट आउला। ठिक छ। अब यी पछाडि यो पुनर्स्थापना भयो भनेदेखिको अवस्था र नहुँदाको अवस्थालाई पनि अलिकति
कोट्याउन मन लागेको छ। पुनर्स्थापना भयो भनेदेखि राष्ट्रपति र प्रधानमन्त्रीको अवस्था कस्तो रहन्छ, खास गरी राष्ट्रपति र प्रधानमन्त्रीको संवैधानिक कानुनी अवस्था कस्तो रहन्छ, त्यसमा के कदम चाल्न सक्छ संसदले, के छ त्यसको बारेमा अलिकति कानुनी व्यवस्था? हजुर, यदि संसद पुनर्स्थापना भएपछि संसदको बैठक बस्छ, संसदीय दलको बैठक बस्छ र सबभन्दा पहिला त संसदीय दलबाट यदि प्रधानमन्त्री ओली अल्पमतमा पर्नुभयो भने उहाँलाई संसदीय दलको नेताबाट हटाउने काम हुन्छ। यदि उहाँ बहुमतमा पर्नुभयो भने उहाँलाई संसदीय दलको नेताबाट हटाउन सकिँदैन। उहाँ संसदीय दलको नेता भएसम्म प्रधानमन्त्री बन्न सक्नुहुन्छ, संसदीय दलको नेताबाट हटेपछि प्रधानमन्त्री बन्न सक्नुहुन्न। त्यसरी अहिले हामी पहिला परिकल्पना के गरौँ भने संसद पुनर्स्थापना भयो भने के हुन्छ भन्दाखेरि पहिलो कुरा संसदीय दलबाट प्रधानमन्त्री ओलीलाई हटाउने काम प्रचण्ड माधव नेपाल खेमाले गर्न सक्छ एउटा। यदि संसदीय दलबाट हटाउन सकेनन् भने संसदमा अविश्वासको प्रस्ताव राखेर पनि हटाउन सक्ने सम्भावना रहन्छ। अर्थात् संसद पुनर्स्थापना भइसके पछाडि खड्गप्रसाद ओली प्रधानमन्त्रीको कार्यकाल या उहाँको सरकार चाहिँ ढल्ने सम्भावना प्रबल देखिन्छ र उहाँको राजनीतिमाथि पनि यसले बहुत ठुलो असर पार्छ। उहाँको राजनीतिलाई नै धेरै हदसम्म यसले असर पार्छ। त्यसैले संसद पुनर्स्थापना हुनसाथ खड्गप्रसाद ओलीमाथि राजनीतिक रूपमा र संवैधानिक रूपमा सङ्कट उत्पन्न हुन्छ। अब संसद पुनर्स्थापना भएन भने के हुन्छ भन्ने हजुरको प्रश्न छ भने त्यसमा पनि हामी हजुर, मैले यो पुनर्स्थापना भयो भने राष्ट्रपतिको अवस्था के हुन्छ भन्ने पनि अलिकति बुझौँ न। राष्ट्रपतिलाई पनि उहाँहरूले संसदबाट हटाउन सक्नुहुन्छ, किनकि राष्ट्रपतिको नियुक्ति त संसदबाटै हुन्छ। संसदले नै नियुक्त गर्ने हो राष्ट्रपतिलाई। उहाँहरूले चाहनुभयो भने राष्ट्रपतिलाई पनि हटाउन सक्नुहुन्छ, प्रधानमन्त्रीलाई पनि हटाउन सक्नुहुन्छ उहाँहरूसँग बहुमत भयो भने। तर यदि बहुमत भएन भने हटाउन सकिँदैन। त्यसैले अब प्रचण्ड माधव नेपाल खेमालाई अन्य दलहरूले, नेपाली काङ्ग्रेसले साथ दिन्छ कि दिँदैन, अन्य दलहरूले साथ दिन्छन् कि दिँदैनन्, त्यहाँभित्रको संसदको समीकरण कस्तो बन्छ, यी धेरै कुराहरूले असर गर्छन्। अब यो सम्पूर्ण कुरो हेर्दाखेरि प्रधानमन्त्री ओलीले बहुमत प्राप्त गर्नुभयो या संसदीय दलबाट उहाँलाई हटाउन सकिएन भने उहाँ प्रधानमन्त्री कन्टिन्यू गर्नुहुन्छ। अविश्वासको प्रस्ताव ल्याउन सकिएन, अविश्वासको प्रस्तावबाट नै हटाउन सकिएन भने उहाँ कन्टिन्यू गर्नुहुन्छ। त्यसैले राष्ट्रपतिलाई पनि र प्रधानमन्त्रीलाई पनि हटाउन नसकिने अवस्था पनि आउँछ यदि प्रचण्ड माधव नेपाल खेमाको बहुमत भएन भने। तर मानौँ संसद चाहिँ जसरी अहिले विघटन भएको छ त्यो विघटन भएकै कुरा चाहिँ ठिक हो भनेर सर्वोच्च अदालतले बोल्यो भने चाहिँ के हुन्छ भन्ने प्रश्न चाहिँ त्यति नै सान्दर्भिक हुन सक्छ। संसद विघटन भएन भने मुलुक निर्वाचनमा जानुपर्छ। निर्वाचनको मिति वैशाख 17 र 26लाई तोकिएको छ। अब मानौँ यो मुद्दाको बहस सुरु नै भएको छैन, यो मुद्दाको बहस अब यो हप्ताबाट सुरु हुँदैछ। थुप्रै कानुन व्यवसायहरू हुनुहुन्छ पक्ष विपक्ष दुवैतर्फबाट। ती सबै कानुन व्यवसायहरूले बहस सिद्ध्याएर मुद्दालाई अन्तिम निर्णय गर्नलाई केही समय लाग्छ। मलाई लाग्छ एकदमै स्पिडमा काम भयो भने पनि माघको अन्तिम या फागुनको फर्स्ट विक नभइकन अदालतको निर्णय आउँदैन। र अदालतको निर्णय आइसके पछाडि पनि निर्वाचन आयोगलाई निर्वाचनको तयारी गर्नका लागि कम्तीमा पनि 90 दिनको समय, 3 महिनाको समय लाग्छ। र फागुनको पहिलो हप्तामा अदालतबाट निर्णय आयो भने निर्वाचन आयोगसँग 3 महिनाको समय बाँकी नै रहँदैन। त्यसैले निर्वाचन आयोग स्वयंले पनि तयारी सम्पन्न गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले पनि चुनाव हुन सक्ने मैले देखिराखेको छैन। भने दोस्रोतिर प्रचण्ड माधव नेपाल खेमा उहाँहरू जसरी यो संसद पुनर्स्थापना हुनुपर्छ भनिरहनु भएको छ, भएन भने उहाँहरू चुनावमा जाने मनस्थितिमा जानुहुन्न होला र उहाँहरू सङ्घर्ष र सडक आन्दोलनमै जानुहुन्छ होला। त्यसले सत्ता र उहाँहरूको बिचमा बहुत ठुलो एउटा सङ्घर्षको वातावरण सिर्जना गर्छ र त्यसले चुनावलाई पनि कुनै न कुनै रूपमा प्रभावित गर्छ र चुनाव हुन नसक्ने एउटा कारक तत्त्वको रूपमा त्यो बन्न सक्छ। त्यसैले अब चुनाव भयो भने फेरि एउटा नियमित प्रक्रियामा जाने भयो। त्यसले कुनै दलले जितेर आउला या विभिन्न दलहरूको बिचमा एउटा समीकरण बन्ला, कुनै न कुनै रूपमा संसद हुन्छ, सरकार बन्छ, एउटा प्रक्रियामा संविधान र मुलुक जान्छ। तर चुनाव भएन भने चाहिँ जस्तो भनौँ
वैशाख 17 गते चुनाव हुन सकेन भने वैशाख 18 गतेबाट प्रधानमन्त्री ओलीको सरकारको लेजिटिमेसी समाप्त हुन्छ। त्यो लेजिटिमेसी समाप्त भएपछि कुनै संवैधानिक र कानुनी आधारमा त्यो सरकार टिक्न सक्दैन। त्यो सरकार टिक्न नसके चुनाव पनि नहुने, सरकार पनि टिक्न नसक्ने, अरू कसैलाई सरकारमा राख्ने कानुनी व्यवस्था पनि नहुने भइसके पछाडि त्यसले चाहिँ एउटा ठुलो संवैधानिक र राजनीतिक सङ्कट निम्त्याउँछ। र यी सबैभन्दा पनि महत्त्वपूर्ण प्रश्न चाहिँ के हो भने संसद किन विघटन भयो भनेर हामीले हेर्नुपर्ने हुन्छ। त्यसको कारण के हो भनेर हेर्नुपर्ने हुन्छ। यसको पछाडिको कारण चाहिँ जसलाई नेपाली नागरिकहरूले मतदान दिएर विश्वास गरेका थिए ती राजनीतिक नेताहरू र ती राजनीतिक दलहरूले मुलुकको राजनीतिलाई नै सञ्चालन गर्न सकेनन्, शासन व्यवस्था नै सञ्चालन गर्न सकेनन्। उहाँहरू राजनीतिक रूपमा असफल हुनुभयो। एकातिर उहाँहरू राजनीतिक रूपमै असफल हुनुभयो र उहाँहरूले राजनीतिक चरित्र नै देखाउनु भएन। अनि दोस्रोतिर तिमी 2.5 वर्ष प्रधानमन्त्री भइसक्यो, अब म प्रधानमन्त्री हुनुपर्छ भनेर दलभित्रैबाट जुन किसिमको एउटा पद लोलुपता, राजनीतिक रूपमा विग्रहका अवस्थाहरू सृजना भए, मूल कारणै अहिलेको संसद विघटन हुनु पछाडिको कारण यही हो र नेकपा भित्रको फुटको कारण पनि यही हो। त्यसैले यो राजनीतिक प्रवृत्तिले को कारणले संसद विघटन भएको हो। संसद पुनर्स्थापना हुँदैमा यो राजनीतिक प्रवृत्तिको अन्त्य हुँदैन। त्यसैले समस्या राजनीतिक प्रवृत्तिमा छ। संसद विघटन भएर पनि, संसद पुनर्स्थापना भएर पनि, इलेक्सन भएर पनि यो राजनीतिक परिवर्तनमा परिवर्तन आउनेवाला छैन। त्यसैले यो राजनीतिक चिन्तनमा परिवर्तन नआएसम्म मुलुकले निकास निकाल्दैन। डाक्टर साहबको यो विश्लेषणमा म एकछिन पछि आउँछु। म एक दुईटा सठिक कानुनी प्रश्नहरू गर्छु अनि त्यसपछि हामी अलिकति विश्लेषण गरौँला। म एक दुईटा अलि सठिक कानुनी प्रश्नहरू गर्छु यहाँसँग। यो सर्वोच्चले यति समयसम्ममा चाहिँ फैसला गरिसक्नुपर्छ भन्ने कुनै संवैधानिक व्यवस्था छ, कानुनी व्यवस्था छ त्यस्तो? छैन, छैन, त्यो छैन। अर्को एउटा मैले सिधै प्रश्न गर्न खोजेको चाहिँ प्रधानमन्त्री केपी ओली अहिले चाहिँ काम चलाउ सरकार चलाइरहनु भएको छ। यतिखेर उहाँले जुन मन्त्रीहरू चाहिँ नियुक्ति गरिरहनु भएको छ यो कानुन सम्मत छ कि छैन? अब यो प्रश्न पनि, यो विषय पनि सर्वोच्च अदालतमा पुगेको छ। हजुर, यो कानुन सम्मत छ कि छैन भन्ने विषयमा। तर मलाई के लाग्छ भने एउटा सरकार या संसद डिजल्भ भइसके पछाडि प्रधानमन्त्रीलाई संसद डिजल्भ गर्ने अधिकार छ भनेर सर्वोच्चले बोल्यो भने यो मन्त्रीमण्डलको गठन पनि संविधान सम्मत ठहरिन्छ। यदि सर्वोच्चले संसद विघटन गर्ने अधिकार प्रधानमन्त्रीलाई छैन भनेर बोल्यो भने यो मन्त्रीमण्डलको गठन पनि असंवैधानिक ठहरिन्छ। किनभने जुन प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार हुन्छ त्यो प्रधानमन्त्रीले निर्वाचन नभएसम्म मन्त्रीमण्डल हेरफेर गर्न पाउने, बनाउन पाउने अधिकार, त्यो प्रेरोगेटिभ उनले राख्छन्। तर यदि उनलाई संसद विघटन गर्ने अधिकारै छैन भनेर सर्वोच्चले बोल्यो भने संसद विघटन गर्न पाउने अधिकार नभएको प्रधानमन्त्रीले संसद विघटन गरेर मन्त्रीमण्डल हेरफेर गर्न पाउँदैन भनेर सर्वोच्चले बोल्छ। त्यसैले यो संसद विघटनको भविष्यसँगै यो मन्त्रीमण्डलको वैधानिकताको भविष्य पनि जोडिएको छ। डाक्टर साहब, यो यसरी कानुन व्यवसायहरूको त उहाँहरूको पेसा नै हो। यसलाई फरक ढङ्गले व्याख्या गर्नुपर्ने, बुझाउनु पर्ने, प्रतिकार गर्नुपर्ने उहाँहरूको छ। तर यति धेरै विभिन्न खालका तर्कहरू आउनुमा चाहिँ यो संविधान लेखाइमै फितलो भयो अथवा यो व्याख्या गर्नेहरूले आफ्नो स्वार्थ अनुसार व्याख्या गरिरहनु भएको छ? के छ यहाँ खास गरी? यी दुईटै कुरा हुन्। संविधानमा पनि धेरै कमी कमजोरी छन्। संविधानको व्याख्या पनि राजनैतिक सहजताका आधारमा गरिएको छ। दोस्रो त्यो पनि हो। तेस्रो के हो भने संविधान आफैमा एउटा, कानुन आफैमा एउटा कम्प्लेक्स कुरा हो। यसका व्याख्याका थुप्रै नियमहरू छन्। यो जसरी अन्य विषयहरू जति साइन्टिफिक छन्, त्यसका जस्ता साइन्सहरू छन्, यसको पनि त्यस्तै आफ्ना साइन्स र नियमहरू छन्। र व्याख्याको एउटा तरिका अपनाउँदाखेरि एउटा निष्कर्ष निस्किन्छ भने व्याख्याको अर्को तरिका अपनाउँदा अर्को निष्कर्ष पनि निस्किन्छ। त्यसले व्याख्याका कुन नियम अपनाउने, कुन सिद्धान्त अपनाउने भन्ने विषयमा सधैँ छलफल र विवाद रहिरहन्छ। यदि त्यो विवाद हुँदैन थियो भने त न्यायाधीशै चाहिँदैन थियो। त्यसले जहाँ न्यायाधीश चाहिन्छ त्यहाँ व्याख्या गर्नका लागि नै चाहिएको। व्याख्याको एउटा मात्रै, किनकि कानुन कस्तो विषय भने कानुन मोर डेमोक्रेटिक हुन्छ। यसले एउटा मात्रै विकल्प कहिले पनि रोज्दैन। यसले अपनाएका विकल्पहरू नै डेमोक्रेटिक किन हुन्छन् भने यसले एकभन्दा बेसी अल्टरनेटिभमा काम गरेको हुन्छ र बेस्ट अल्टरनेटिभ के हो भन्ने कुरा यसले हेरिराखेको हुन्छ।
यो कन्टेक्स्टमा कानुन आफैमा डेमोक्रेटिक भएको र यसका व्याख्याका थुप्रै नियम भएकोले गर्दाखेरि सामान्य मानिसहरू होइन कानुनमा त ठ्याक्क जे भने त्यही हुनुपर्छ नि, म्याथमेटिक्स जस्तो भन्ने A+B इक्वल्स टु AB भने जस्तो हुँदैन, अर्थात् 1+1 = 2 भने जस्तो कानुनमा हुँदैन, किनकि यसका व्याख्याका यो सोसल साइन्स हो, यसका थुप्रै एभेन्युजहरू हुन्छन्। त्यस आधारमा भने जस्तो टक्क यस्तै हुनुपर्छ भनेर कसैले पनि भन्न सक्ने अवस्था हुँदैन। फेरि अर्को कुरा इन्ट्रेस्टिङ कानुनमा के छ भने 5 जना न्यायाधीशले एउटा व्याख्या गर्न सक्छन्, अर्को 5 जना न्यायाधीशले त्योभन्दा छुट्टै व्याख्या पनि गर्न सक्छन्। त्यसले यो म्याथमेटिक्स होइन, ल म्याथमेटिक्स होइन। यतिखेर अर्को एउटा मलाई सठिक प्रश्न गर्न मन लागेको, भर्खरै यो पूर्व चाहिँ सर्वोच्चका न्यायालयका व्यक्तित्वहरूले के भन्नुभयो न्यायाधीशहरू उहाँहरूको त्यो एउटा 4 जनाको अहिले भर्खरै विज्ञप्ति आएको छ, त्यस्तो गर्न त्यसलाई के भन्छ, त्यसलाई कानुनले के भन्छ? त्यसलाई त्यो उहाँहरूको बुझाइ हो, उहाँहरूको नितान्त व्यक्तिगत बुझाइ हो। उहाँले त्यस गर्न पाउनुहुन्छ अनि उहाँहरूले आफ्नो धारणा राख्न पाउनुहुन्छ, धारणा राख्नै नपाउने भन्ने होइन, किनकि समाजमा कानुनको विषयमा यति महत्त्वपूर्ण संवैधानिक विषयमा प्रत्येक व्यक्तिका धारणाहरू आउनु स्वाभाविक पनि हो र त्यो जरुरी पनि छ। किनभने यो चाहिँ कस्तो भने म इजरायलको एउटा उदाहरण दिउँ। इजरायलमा 2 वर्षमा 4 चोटि संसद विघटन भयो र निर्वाचन हुँदैछ र अहिले त्यो निर्वाचन पछाडि पनि कसैले बहुमत ल्याउँछ भन्ने अनुमान गरिएको छैन। फेरि बहुमत आएन भने निर्वाचन भएको छिटै 2-4 महिनामै एक महिनामै संसद विघटन हुन सक्छ। यो चाहिँ संसदीय प्रणालीको एउटा ठुलो कमजोरी हो, यो ब्युटी पनि हो, किनभने आफ्नै दलले शासन गर्न नदिने, प्रधानमन्त्रीलाई काम गर्न नदिने अवस्थामा त्यो दललाई पनि नियन्त्रण गर्नका लागि, आफ्नै दललाई पनि डिसिप्लिनमा राख्नका लागि प्रधानमन्त्रीलाई दिएको प्रेरोगेटिभ, त्यस आधारमा संसद विघटन गर्न पाउने आफैमा एउटा ब्युटी पनि हो। तर गिरिजाप्रसाद कोइरालादेखि आजसम्म आउँदाखेरि प्रधानमन्त्रीको सनकमा, प्रधानमन्त्रीको हुइममा, प्रधानमन्त्रीलाई मन लागेपछि, आफू अप्ठ्यारोमा परेपछि, आफ्नो सत्ता जाने भएपछि जसरी संसद विघटन गरिराखेको छ, त्यसले संसदीय प्रणाली नै नेपालको सन्दर्भमा उपयुक्त छैन कि यसको विकल्प खोज्नुपर्छ भन्ने देखायो हो। व्यक्तिगत रूपमा या हाम्रो समूहले, नेपालका लागि नेपालीले या राष्ट्रिय नागरिक आन्दोलनले हामीले भन्दै आएको कुरा के हो भने अहिलेको शासन प्रणाली नै ठिक छैन, यसमा आमूल परिवर्तन गर्नुपर्छ, यो सिस्टेमिक चेन्ज गर्नुपर्छ भनेर हामीले जे कुरा भनिराखेका थियौँ त्यो कुरा चाहिँ अहिलेका तथ्यहरूले देखाइराखेका छन्। तर अहिले म हाम्रो अभियानको बारेमा जान चाहन्न, संवैधानिक विषयमा कुरा भइरहेकाले म त्यतितिर नै जान चाहन्छु। अब लगभग म त्यतितिर जान चाहन्छु। कार्यक्रमलाई मैले छोटो बनाउने प्रयास गरिरहेको छु। अब यहाँसँग मैले एउटा जिज्ञासा राख्न खोजेको चाहिँ यहीसँग जोडिएर, यहाँले एकजना कानुनको विद्यार्थी, देश विदेशमा चाहिँ अध्ययन अध्यापन गराउनु भएको, कानुनसँग सम्बन्धित चाहिँ व्यक्ति हुनुभएको हुनाले अब यो संसद पुनर्स्थापना हुने नहुने सम्भावना यहाँले के देख्नुहुन्छ? अलिकति तटस्थ भएर हेर्दाखेरि यो हुने नहुने अनुमान के गर्न सकिन्छ, अथवा त्यो अहिले सर्वोच्चको विषयमा बोल्नु हुँदैन? अहिले मेरो आफ्नो विचारमा धारा 76 अनुसार संसद पूर्ण रूपमा धारा 76 अनुसार विघटन गर्न पाउने अवस्था होइन। तर संसदीय व्यवस्थाको चरित्र र संसदीय व्यवस्थाका सिद्धान्त अनुसार संसद विघटन हुन्छ। यो चाहिँ संसदीय व्यवस्थाकै कमजोरी हो। प्रधानमन्त्री ओलीको ठाउँमा प्रचण्ड भए पनि त्यही गर्थे, देउबा भए पनि त्यही गर्थे, म भए पनि त्यही गर्थे। त्यसैले यो संसदीय व्यवस्थाको दोष भएको कारणले एउटा व्यक्तिलाई मात्रै दोषी ठहराएर समस्याको समाधान हुँदैन, पहिलो कुरा। दोस्रो कुरा, संसद विघटन भएको कुरालाई संसदलाई बिउझाएर जुन राजनीतिक चरित्र आज मुलुकमा देखा परेको छ, एउटा अवसरवादी सत्तालोलुप राजनीतिक चरित्र, त्यसको अन्त्य हुँदैन। त्यसैले संसद विघटन जुन विघटन भएको छ त्यो पुनर्स्थापित हुनु हुँदैन भन्ने पक्षमा नै म छु। मेरो व्यक्तिगत धारणा पनि त्यही हो, किनकि अब नेपालले सिङ्गो रूपमा राजनीतिक शुद्धिकरणको दिशामा नेपाल गएन र नेपाललाई एउटा परिवर्तनको दिशामा लान सकिएन भने यी समस्याहरू चाहिँ विकराल बन्छन् र यसले मुलुकको संवैधानिक र राजनीतिक प्रक्रियालाई नै ठुलो अवरोध सृजना गर्छन्। त्यसैले यसलाई एउटा अवसरको रूपमा पनि लिनुपर्छ, एउटा मौकाको रूपमा पनि लिनुपर्छ, सिङ्गो रूपमा राजनीतिक शुद्धिकरण गर्ने र सिस्टमिक ओभरहल गर्ने एउटा अवसरको रूपमा लिनुपर्छ र विघटन भएको संसदलाई बिउझाएर समस्याको समाधान हुँदैन भन्ने मेरो आफ्नो निजी धारणा। यतिखेर डाक्टर साहब, मैले यहाँ राख्न खोजेको चाहिँ अहिले जसरी प्रधानमन्त्रीले जुन क्रियाकलाप गर्नुभयो, जुन यहाँ आउने परिस्थिति बन्यो, यो परिस्थिति बन्नुमा चाहिँ अलिकति राष्ट्रिय परिस्थिति सँगसँगै अन्तर्राष्ट्रिय परिस्थिति पनि जोडिएका छन् भन्ने
भनिन्छ। यसमा चाहिँ के देख्नुहुन्छ यहाँले एकजना विशेषज्ञको हिसाबले? अनि निश्चित रूपमा जस्तो पार्टीभित्रको विवाद मिलाउन चिनिया राजदूत मात्रै नभएर चिनिया मन्त्री परिषदका सदस्यहरू, पार्टीका उच्च पदस्थ पदाधिकारीहरू आउने, नेताहरूलाई भेट्ने, विवाद मिलाउन उनीहरू अग्रसर बन्ने र हाम्रो हित अनुकूल, हाम्रो सुरक्षा हित अनुकूल नेपालमा हुने कुनै पनि काम हामी स्वीकार गर्दैनौँ भनेर एकदमै धम्कीपूर्ण भाषामा बोलेर जाने जुन कामहरू भए त्यसले त एउटा नाङ्गो हस्तक्षेप, चिनले पनि नेपालको राजनीतिमा नाङ्गो हस्तक्षेप गर्न थाल्यो भन्ने देखिन्छ। भारतीय खुफिया एजेन्सीको राति 10 बजेदेखि 12 बजेसम्म प्रधानमन्त्रीलाई भेट्छन्, जुन कुरा अस्वाभाविक मात्रै होइन कि अन्तर्राष्ट्रिय कानुनको मर्यादाले पनि मिल्ने कुरा नै होइन। त्यसैले यस्ता अमर्यादित जुन कामहरू भइराखेका छन्, यी अमर्यादित कामहरूले हाम्रो राजनीतिक शासन, राजनीतिक एउटा प्रणाली र स्वाधीनतामाथि नै असर पुर्याइराखेको र प्रधानमन्त्री आफैले पनि पटक पटक भन्नुभयो नि, मलाई हटाउन विदेशीहरू लागिराखेका छन् भनेर उहाँले पटक पटक भन्नुभएको छ। उहाँले जुन कुरा भन्नुभयो यी सबै घटनाहरूले त्यो पनि देखाउँछन्। त्यसैले अहिले मुलुक चाहिँ राजनीतिक रूपमा एकदमै कठिन अवस्थामा छ। यो वैदेशिक छलफल यी त भर्खर देखिएका नमुना, योभन्दा ठुलो वैदेशिक छलफल अब मुलुकमा हुन सक्ने सम्भावना देखिन्छ। यी सबै कुरालाई हामीले रोक्न सकेनौँ भने मुलुक ज्यादै कठिन अवस्थातिर जाँदैछ। त्यसैले अब विदेशमा बस्ने नेपाली नागरिकहरूले पनि मुलुकको बारेमा अब सामान्य सुधारले पुग्दैन, अब यो परिवर्तन नै जरुरी छ भन्ने दिशामा आवाज उठाइदिनुपर्छ। र म यहाँको कार्यक्रममा के पनि निवेदन गर्न चाहन्छु भने हामीले पुस 27 गते दिनको 11 बजे रत्न पार्कमा भेला भएर झाँकी सहित, जुलुस सहित, नारा सहित हामी बागबजार पुत्तली सडक प्रदर्शनी मार्ग हुँदै पृथ्वीनारायण शाहको सिंहदरबार अगाडि रहेको स्ट्याच्युमा माल्यार्पण गर्दैछौँ। र त्यो कार्यक्रममा विदेशमा भएका नेपाली नागरिकहरूले पनि नेपालमा भएका आफ्ना मित्रहरूलाई, साथीभाइहरूलाई त्यो कार्यक्रममा सहभागी भइदिनुहोस् भनेर भनिदिनुहोस्। तपाईँहरूले पनि आफू नेपाली नागरिक भएको र नेपाललाई माया गर्ने जुन एउटा तपाईँहरूमा भावना छ, त्यो भावनालाई एउटा व्यवहारमा पनि उतारिदिनुहोस् र साथ दिनुहोस् भन्ने पनि म अनुरोध गर्दछु। र त्यो दिनको कार्यक्रम, पृथ्वी जयन्तीको कार्यक्रम चाहिँ एउटा राष्ट्रिय एकता दिवस हो, हाम्रो आफ्नो पहिचानको कुरा, हामी नेपाली नागरिक हौँ भन्ने कुराको पहिचानको कार्यक्रम भएकाले हामीले त्यो दिन हेलिकप्टरबाट पृथ्वीनारायण शाहको स्ट्याच्युमा पुष्पवृष्टि गर्ने कार्यक्रम पनि राखेका छौँ। र यो आफैमा एउटा ठुलो कार्यक्रम हुँदैछ र त्यसमा तपाईँहरू विदेशमा बसेका नेपाली नागरिकहरूले पनि 11 बजे रत्न पार्कमा भेला भइदिन सबैलाई अनुरोध गरिदिनुहोस्। आफूले फेसबुकमा लेखिदिनुहोस्, फेसबुक लाइभ गरेर भनिदिनुहोस् र नेपालमा भएका साथीभाइ मित्रहरूलाई अनुरोध गरिदिनुहोस्। यसरी हामी नेपालीहरू अब राष्ट्रिय झन्डा लिएर दलभन्दा माथि उठेर एकैबद्ध भयौँ भने मात्रै अबका यी राजनैतिक र संवैधानिक सङ्कटहरूबाट मुलुकलाई निकास दिन सक्छौँ। अन्यथा हामी वर्षौँसम्म यिनै विषयमा कुरा गरिरहनेछौँ तर समस्याको समाधान हुँदैन। अहिले जसरी देखिया छ केपी ओली खेमाको, माधव प्रचण्ड खेमाको अथवा शेरबहादुर देउपा सहितका अरू पार्टीहरूको जुन विरोध कार्यक्रमहरू भइरहेछन् त्यहाँ अथवा समर्थनका कार्यक्रम भइरहेछन्, त्यहाँ थुप्रै कार्यकर्ताहरू जम्मा भएको देखिया छ। त्यो माहौल देख्दाखेरि यहाँहरूको जुन अहिले नयाँ खालको माहौल सुरु गर्नुभएको छ, खास गरी नेपालका लागि नेपाली सहित अन्य शक्तिहरू जोड्ने, अन्य अभियन्ताहरू जोड्ने प्रयासमा हुनुहुन्छ। त्यो शक्ति देख्दाखेरि, त्यो कार्यकर्ताहरूको माहौल उत्साह देख्दाखेरि यहाँहरूलाई त्यो सम्भावना छ जस्तो लाग्छ? उहाँहरूको त्यो त बहुत त्यो त उत्साहपूर्ण उपस्थिति देखिन्छ, ताली पड्काउनेहरू, हाँस्ने रमाउनेहरू त्यता थुप्रै देखिन्छन्। त्यस कारणले यहाँलाई कस्तो लाग्छ त्यसलाई यसो विश्लेषण गर्दाखेरि? धन्यवाद दाल सर यो प्रश्नका लागि। प्रचण्ड माधव नेपालहरूको जुन कार्यक्रम भयो, उहाँहरूले 50,000 व्यक्ति हामी लिएर आउँछौँ भन्नुभएको थियो। त्यहाँ लगभग 2500-3000 व्यक्तिहरू हुनुहुन्थ्यो। त्यसले उहाँहरूको कार्यक्रम चाहिँ एक किसिमले एकदमै कमजोर फितलो कार्यक्रम भयो। त्यसमा नागरिकहरूले उहाँहरूलाई साथ दिएनन् भन्ने कुरा देखिन्छ। अब त्यही कुरा हामीले मङ्सिर 20 गते गरेको कार्यक्रमसँग दाँच्ने भने उहाँहरूकोमा भन्दा उपस्थिति धेरै ठुलो उपस्थिति हामीसँग। यसले पनि हामी कुनै पोलिटिकल पार्टी होइनौँ, हामी सत्तामा बसेका व्यक्ति होइनौँ, हामी लामो समय राजनीति गरेका व्यक्ति पनि होइनौँ, तर किन नागरिकले हामीलाई साथ दिएर उनीहरूको कार्यक्रममा भन्दा हाम्रोमा ठुलो उपस्थिति थियो। यसले पनि के देखाउँछ भने आज नागरिकहरू परिवर्तनको पक्षमा छन् भन्ने कुरा देखाउँछ। एक दोस्रो कुरा, म हिजो पनि विभिन्न ठाउँमा गएर पर्चा आफै बाँडिराखेको छु। मानिसहरू के भन्छन् भने अब यी छोटे राजाहरूलाई नहटाइकन हुँदैन,
अब राज संस्था बिनाको अब यो मुलुक टिक्न सक्दैन, तपाईहरु राजा ल्याउने हो भने साथ दिन्छौँ, होइन भने हामी आउँदैनौँ कार्यक्रममा भन्छन् मानिसहरू प्रष्ट रूपमा। यसले पनि अब मुलुकले राजनीतिक परिवर्तन खोजेको कुरा देखाउँछ भने त्यस पछाडि भएका उहाँहरूका विभिन्न कार्यक्रमहरूलाई हेर्ने भने पनि नगण्य रूपमा मात्रै उपस्थिति छ, उहाँहरूको खासै उपस्थिति या नागरिक समर्थन उहाँहरूलाई देखिएको छैन र सत्ताको पनि त्यो देखिएन, सत्ता बाहिरको पनि देखिएन। त्यसले अबको विकल्प भनेको हामी मात्रै हौँ, पहिलो कुरा। दोस्रो कुरा, सडकबाट संसद बिउजिँदैन। मैले यो डे 1 देखि भनिरहेको छु। जुन राष्ट्रपतिले संसद विघटन गर्नुभएको छ त्यही राष्ट्रपतिले फेरि संसद पुनर्स्थापित गर्ने गरी यो संविधानभित्रबाट घोषणा गर्ने व्यवस्था यो संविधानमा छैन। एकचोटि संसद विघटन गरिसके पछाडि तिनै राष्ट्रपतिले संसद बिउजाउन मिल्दैन। केवल अदालतले मात्रै संसद पुनर्स्थापित गर्न सक्दछ, त्यो अदालतको विषय हो। अदालतले संसद पुनर्स्थापित गर्ने कि नगर्ने भन्ने विषयमा सडकमा जुलुस गरेर त्यसले कुनै महत्त्व राख्दैन। त्यसैले उहाँहरू नेपाली काङ्ग्रेस होस् या नेकपाको एउटा घटक होस्, उहाँहरू एजेन्डा विहीन हुनुहुन्छ। उहाँहरूको एजेन्डा नै गलत छ। गलत एजेन्डालाई कसैले पनि साथ दिँदैन, त्यसले दिग्भ्रमित मात्र तुल्याउँछ। अब यहाँहरूको जुन एजेन्डा छ खास गरी राजतन्त्रमा फर्काउने खालका कुराहरू अनि धर्मनिरपेक्षताका विषयहरू, यी त तपाईँको अहिले चाहिँ पार्टी जो राष्ट्रिय प्रजातन्त्र पार्टी नै बोकेर कुरा त्यो विषयमा हिँडिरहेको छ। अब जनताहरू लाग्नु पर्यो त्यतातिर लाग्दा हुने, अरू यहाँहरूको अभियानमा जोडिरहन्छ। अहिले के छ भने उहाँहरू आफ्नो दललाई प्रायोरिटी दिनुहुन्छ। अब कुनै पनि दलले राजनीतिक परिवर्तन गर्दैन। हामीले नेपालको राजनीतिक परिवर्तनलाई हेर्दाखेरि 2007 सालमा भएको परिवर्तन चाहिँ राणा भर्सेस प्रजा र राजा एक ठाउँमा भएर गरेको परिवर्तन। त्यसले लामो समयसम्म नेपालीहरूलाई प्रजा बनायो र 46 सालमा भएको परिवर्तन जुन चाहिँ 46-47 को, त्यो चाहिँ राजा भर्सेस पोलिटिकल पार्टिजको बिचको सङ्घर्ष हो। त्यसले हामी नेपालीहरूलाई जनतामा परिणत गर्यो, अर्थात् दलको पिछलगु दलभित्र बस्ने दलीय कब्जामा रहने जनता बनायो। र अहिलेको यो आन्दोलन चाहिँ नेता भर्सेस नागरिकको आन्दोलन। यो राजनीतिक दलभन्दा माथि उठ्ने राष्ट्रिय झण्डा लिएर मुलुक बचाउने अभियान भएको कारणले अहिले दलहरूले गरेका अभियान र दलहरूको नेतृत्वमा दलको झण्डामा अब नागरिकहरूले साथ दिँदैनन्। राप्रपाकै कार्यक्रम पनि यहाँले हेर्नुभयो नि कि हाम्रोमा जुन किसिमको उपस्थिति थियो, जुन समर्थन थियो, राप्रपाकोमा देखियो। यसले पनि के देखाउँछ भने आज नेपाली नागरिकहरू दलको झण्डा लिएर अब मुलुकको समस्या समाधान हुँदैन भन्ने कुरो बुझेका छन्। किनकि मुलुकमा आज जुन समस्या देखिए त्यो समस्या चाहिँ दल र सत्तामा बस्ने दल र नेताहरूले सिर्जना गरेको समस्या हो। त्यसैले अब तीनटा राजनीतिक विषयमा निर्णय यो मुलुकले गर्नै पर्छ। एउटा गणतन्त्र कि राज संस्था सहितको नागरिक तन्त्र। नागरिक तन्त्र भनेको चाहिँ डेमोक्रेसी। हामी यसलाई प्रजातन्त्र लोकतन्त्र भन्दैनौँ, हामी नागरिक तन्त्र भन्छौँ। त्यसले अबको पहिलो राजनीतिक प्रश्न भनेकै गणतन्त्र कि राज संस्था सहितको नागरिक तन्त्र भन्ने पहिलो प्रश्न। दोस्रो संघीयता हो कि संघीयताको खारेजी दोस्रो। तेस्रो धर्मनिरपेक्षता कि धर्मनिरपेक्षताको खारेजी गरेर धर्मसापेक्षता। यी तीनटा राजनीतिक प्रश्नमा निर्णय भएन भने यो मुलुकको अस्तित्व र पहिचान नै सङ्कटमा पर्छ। त्यसैले यी तीनटा राजनीतिक प्रश्नको निर्णय हुनुपर्छ। एउटा डाक्टर साहब अलिकति मैले यहाँ रोकेँ, यहाँ हजुरलाई मैले किन रोकेँ भनेदेखि अलिकति अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले पनि झन्डै यो गणतन्त्रसँग जोडिएर अहिले जुन संहिताका कुराहरू भइरहेका छन्, संहितालाई खारिज गर्नुपर्छ भन्ने खालको जुन बयल गाडेका कुराहरू आइरहेका छन्, यो संहिता खारिज गर्नुपर्छ जस्तो जस्तो शैलीमा बोल्दै जानु भएको, अनि धर्मनिरपेक्षता विषयहरू पनि उहाँले जोड्न खोजेको जस्तो विदेशीको प्रभावमा परेको भन्ने खालका कुरा छन्। यस्ता खालका कुरा आयो भने चाहिँ यहाँको अहिलेका केपी ओलीसँग सहकार्य पनि हुन सक्छ त्यस्तो अवस्थामा? होइन, अब केपी ओलीसँग होइन सहकार्य त कसैसँग पनि हुन्छ, तर हामी भ्रष्टाचारको मामलामा कसैसँग पनि सहकार्य गर्छौँ। केपी ओलीको विषयमा नि भोलि भ्रष्टाचारको छानबिन हुन्छ। त्यसैले हामीले के भनिरहेछौँ भने यो आन्दोलन सफल भइसके पछाडि बन्ने सरकार चाहिँ नागरिक सरकार, अर्थात् दल र दलका नेताहरू त्यो सरकारमा हुँदैनन्। किनकि दल र दलका नेताहरूलाई नै भ्रष्टाचारको विषयमा कारबाहीको दायरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्दछ र उहाँहरूको सम्पत्ति हामीले छानबिन नगरिकन, उहाँहरूलाई कानुनको दायरामा नल्याइकन, उहाँहरूले क्लिन चिट नपाइकन अबको मुलुक अगाडि जान सक्दैन। त्यसैले प्रधानमन्त्री खड्गप्रसाद ओली पनि कानुनको दायरामा ल्याउनका लागि नै हामीले एउटा नागरिक सरकारको कुरा गरेका छौँ। तर एउटा इन्ट्रेस्टिङ कुरा बताइदिउँ, त्यसले कन्ट्रोभर्सी पनि हुन्छ। खड्गप्रसाद ओली प्रधानमन्त्रीको तर्फबाट मलाई यो विषयमा बहस गरिदिनुहोस् भनेर अनुरोध आएको छ।
र 2-3 चोटिको अनुरोध पछाडि मैले हुन्छ भन्न भनेको छु र म प्रधानमन्त्रीको तर्फबाट बहस गर्दैछु यो मुद्दामा। यसलाई अलि अलि बुझ्ने गरी डाक्टर साहब कृपया। हजुर, यो संसद विघटनको जुन मुद्दा छ, संसद विघटनको मुद्दामा प्रधानमन्त्रीको तर्फबाट बहस गरिदिनका लागि मलाई रिक्वेस्ट आयो। हजुर, र 2-3 चोटि रिक्वेस्ट आइसके पछाडि मैले फाइनली हुन्छ म तपाईँको तर्फबाट बहस गर्छु भनेर मैले भनेको छु। डाक्टर साहब अलिकति जोडौँ यहाँ सँगसँगै उहाँ अघि म पर्सनली पनि यो संसद पुनर्स्थापना नभएकोमा चाहिँ खुसी छु भन्ने खालको त्यो पक्षमा छु भनेर डाक्टर साहबले अघि भनिसक्नु भएको थियो। सँगसँगै देशमा यो अहिलेको संविधान अस्थिरतातिर जाओस् अनि जसले गर्दा चाहिँ राजतन्त्र फर्काउन सजिलोस् भन्ने यहाँको मनाशय उहाँले बुझेर यो अफर गर्नु भएको छ होइन डाक्टर साहब? त्यो होइन त्यस्तो होइन। मलाई एउटा कानुनी व्यवसायको रूपमा म एउटा कन्स्टिट्युसनको एउटा विद्यार्थी, कन्स्टिट्युसनल लयर भएको कारणले उहाँले त्यो कुरा रिक्वेस्ट गर्नुभयो हो। यसको पोलिटिकल रिक्वेस्ट हो जस्तो मलाई लाग्दैन र मलाई पोलिटिकल्ली रिक्वेस्ट गरिएको पनि होइन। तर यसले के कुरा मैले भन्न खोजेको भने जस्तो हाम्रो आन्दोलन, हाम्रो अभियान, हाम्रो सडक सङ्घर्ष प्रधानमन्त्रीको विरुद्धमा हो, खड्गप्रसाद ओलीको विरुद्धमा हो, किनकि हामी यो सत्ता यो व्यवस्था नै फाल्न चाहन्छौँ। तर अदालतमा संसद रेजोल्युसनको पक्षमा उहाँसँग हाम्रो सहकार्य हुन्छ। त्यसैले सहकार्य हुँदै नहुने भन्ने कुरा होइन। कतिपय अवस्थामा कतिपय विषयमा एजेन्डामा सहकार्य हुन सक्छ, तर भ्रष्टाचारको विषयमा सहकार्य हुँदैन। हामी उहाँले गरेका भ्रष्टाचार, उहाँमाथि भोलि हुने कारबाहीको विषयमा हामी अलिकति पनि सहनशील छैन। त्यसैले हामीले अब बन्ने आन्दोलन पछाडि बन्ने सरकार नागरिक सरकार हुन्छ र त्यो नागरिक सरकारले पञ्चायत कालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक राजनीतिज्ञ, प्रत्येक नेता, ठुला कर्मचारी सबैलाई कानुनको दायरामा ल्याउँछ र दोषीहरूलाई कारबाही गर्छ। यदि भोलि प्रचण्डले या खड्गप्रसाद ओलीले या शेरबहादुर देउवाले क्लिन चिट पायो भने ठिक छ, तर क्लिन चिट पाएन र उहाँहरू भ्रष्टाचारी दोषी देखिनु भने उहाँहरूमाथि कारबाही हुन्छ, उहाँहरू जेल जानुपर्छ। त्यो कुरा विवादै छ। डाक्टर साहब यतिखेर अर्को एउटा मलाई प्रश्न गर्न मन लागेको, नेपालका लागि नेपाली अथवा अहिले यो नागरिक आन्दोलन जुन यहाँले भनिरहनु भएको छ, त्यहाँ आउने अभियन्ताहरू जो हुनुहुन्छ उहाँहरू चाहिँ भ्रष्टाचार विहीन हुनुहुन्छ? यहाँहरूका जुन जति त्यहाँ अभियानमा जुट्नु भएको छ उहाँहरू चाहिँ क्लिन चिट एक किसिमले आन्तरिक रूपमा क्लिन चिट लिइसक्नु भएको छ अथवा लिने प्रक्रियामा हुनुहुन्छ वा के छ? छैन, हामीहरू कोही पनि भोलि नागरिक सरकार बनिसके पछाडि त्यसले गर्ने पहिलो काम नागरिक आयोग हो। त्यो नागरिक आयोगबाट पहिलो छानबिन हामीबाटै सुरु हुन्छ र हामीले क्लिन चिट पाएनौँ भने हामी पनि सरकारमा जान पाउँदैनौँ, सत्तामा बस्न पाउँदैनौँ, हामी पनि कारबाहीको दायरामा आउँछौँ, हामी पनि जेल जान्छौँ। त्यसैले यो हामीलाई चाहिँ नलाग्ने उहाँहरूलाई मात्रै लाग्ने भन्ने होइन, यो हामीबाटै सुरु हुन्छ यो। अब डाक्टर साहब अब कार्यक्रमको अन्तिममा छौँ, यहाँहरू पनि मलाई लाग्छ त्यहाँ विभिन्न कार्यक्रमको तयारीमा हुनुहुन्छ। अहिले बाटोमा हुँदाहुँदै मैले यहाँलाई यहाँको समयमा आएको छु। अब हुने के देखिन्छ, अब तत्काल हुने के देखिन्छ? अब यो अदालतका कुरालाई एकछिन छोडिदिउँ, सर्वोच्चका निर्णयहरू आउने जाने क्रममा छन्, त्यो पुनर्स्थापना भयो भने के हुन्छ, भएन भने के हुन्छ भन्ने बारे अलिकति हामीले छलफल गरिसक्यौँ। ती कुरा सबैलाई थाती राखेर एउटा जनताको माहौल, अहिले नेताहरूको मानसिकता अनि अहिले यो विदेशीहरूको हस्तक्षेप, यी सबैलाई विश्लेषण गर्दाखेरि अब नेपालले के डिरेक्सन लिइरहेको छ, नेपालको एउटा भविष्य के देखिन्छ? अब 2-4 वर्षदेखि 5-7 वर्ष 10-20 वर्षसम्मको हेर्दाखेरि के देखिन्छ डाक्टर साहब? अब नेपालले अघि मैले भने 3टा राजनीतिक प्रश्नमा अब नेपालले निर्णय गर्नै पर्छ। पहिलो, दोस्रो नेपालले निषेधको राजनीति गर्न हुँदैन। दोस्रो, तेस्रो, यदि हामीले यी 3टा राजनीतिक प्रश्नमा निर्णय गर्न सकेनौँ भने यो मुलुक जातीय हिंसा, जातीय द्वन्द्वमा यो मुलुक जान्छ र यो मुलुकलाई जातीय हिंसामा लगेर राजनीतिक स्वार्थपूर्ति गर्ने देशी विदेशी तत्त्वहरू हाबी हुन्छन्। त्यसलाई रोक्नका लागि पनि हाम्रो मुभमेन्ट, हाम्रो आन्दोलन सफल हुन जरुरी छ। हाम्रो आन्दोलन नेपाल बचाउने आन्दोलन हो, नेपालीलाई बचाउने आन्दोलन हो, नेपालीको पहिचानको आन्दोलन हो। त्यो भएको कारणले नेपाल र नेपालीको लागि हाम्रो आन्दोलन सफल हुनै पर्छ। त्यसैले नै हामीले भन्यौँ नि, नेपालका लागि नेपाली भनेकै के हो भने नेपाललाई बचाउनु पर्यो, नेपालीको गौरव कायम गर्नु पर्यो। हामीले अस्ति 21 गते गरेको प्रेस मिटमा मनिषा कोइरालाजीले ब्युटिफुल्ली भन्नुभयो, अब हामी नेपालीले नेपाललाई माया गरौँ। अहिलेको मुख्य विषय त्यति नै। हामी नेपालीले नेपाललाई माया गर्न सकेनौँ भने मुलुक सङ्कटमा जाँदैछ। त्यसले आज हामी प्रत्येकको कर्तव्य
र म फेरि दोहोऱ्याउन चाहन्छु, तपाईँहरू विदेशमा बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू मित्रहरूले हामीलाई साथ दिनुहोस् र पुस 27 गते हुने 249औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवस हामी रत्न पार्कबाट सुरु गरेर पृथ्वीनारायण शाहको शालिगमा सिंहदरबारमा पुगेर माल्यार्पण गर्ने र हेलिकप्टरबाट पुष्पवृष्टि गर्ने कार्यक्रम छ। यो कार्यक्रममा सबैजना सहभागी भइदिउँ, किनभने हामी नेपाली हौँ। आज हामी नेपाली हौँ भन्ने पहिचान र गौरव पनि पृथ्वीनारायण शाहले एकीकरण गरेको कारणले पाएका छौँ। त्यस्ता विभूतिप्रति सम्मान गर्नु हामी प्रत्येकको कर्तव्य हो। यसले एउटा एकताको लागि हामी सबैलाई एकतामा आबद्ध हुन मद्दत र प्रेरित पनि गर्छ। त्यसैले तपाईँहरू जो विदेशमा बस्नु भएको छ, अमेरिका लगायत विभिन्न देशहरूमा बस्नु भएको छ, तपाईँहरूले आफ्नो फेसबुकमा लेखिदिनुहोस्, फेसबुक लाइभ गरिदिनुहोस्, साथीभाइहरूलाई भनिदिनुहोस्, आफ्ना नेपालमा भएका मित्रहरूलाई भनिदिनुहोस् कि 27 गते 11 बजे रत्न पार्कमा जानुहोस्, पृथ्वी जयन्ती मनाउनुहोस्, सबै नागरिकहरू एक ठाउँ भएर राष्ट्रिय एजेन्डा बोकेर पृथ्वी जयन्ती मनाउनुहोस् भनेर यहाँहरूले पनि अनुरोध गरिदिनुहोस्। र म यहाँहरूको फेसबुकमा पनि म हेर्नेछु, यहाँहरूले लेखिदिनु भयो कि लेखिदिनु भएन, यहाँहरूको दायित्व पुरा भयो कि भएन, हामी यो अपेक्षा गर्छौँ। डाक्टर साहब, मैले अब दुईटा मात्रै प्रश्न राख्छु र म कार्यक्रम टुङ्ग्याउने प्रयास गर्छु। एक, यो जुन आन्दोलनको यहाँले घोषणा गरिरहनु भएको छ त्यसमा दर्शकहरूको, जनताहरूको, समर्थकहरूको अथवा विरोधीहरूको आफ्ना तर्क होलान्, तर अहिले खास गरी यो कोभिड-19 को साँच्चीकै यस्तो अवस्थामा यहाँहरू आन्दोलन भनिरहेको छ। यहाँहरू मात्रै होइन, स्वयं सरकारका मान्छेहरू पनि आन्दोलनमा छन्, विपक्षीहरूका पनि छन्। यो के अहिले नेपालमा अहिले कोरोना सकिएको हो, सबैलाई यसमा कुनै चिन्ता चासो छैन? यहाँहरू अब यतिको जिम्मेवार मान्छेहरू हुनुहुन्छ, डाक्टरहरू पनि अब चाहिँ त्यहाँ आन्दोलनमा देखिएछन्। आज भर्खर गगन थापाको एउटा चाहिँ उहाँको स्टाटसमा थुप्रै मान्छेले प्रतिक्रिया जनाएको देखिरहेको थिएँ। अब कोभिड-19 चाहिँ मुक्त भयो, नेपालका सर्टेन अभियन्ताहरू नेताहरूले भनेपछि कोभिड-19 हुँदो रहेनछ डाक्टर साहब? होइन, कोभिड छ नि, कोभिड छ, कोभिडको सङ्क्रमण छ, तर यसमा मास्क लगाउने, सेनिटाइजर प्रयोग गर्ने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, यी सबै कुरा त गर्नु पर्यो नि। आखिरी घरभित्र हामी लकडाउनमा बस्यौँ, घरभित्र बस्दाखेरि कोभिड त समाप्त भएन नि। त्यसैले घरभित्र बस्नु समस्याको समाधान होइन, घर बाहिर निस्किनु पर्छ, मुलुक पनि बचाउनु पर्छ, आफू पनि बस्नुपर्छ, सुरक्षाका उपाय र संयन्त्र अपनाउनु पर्छ, जिम्मेवार बन्नुपर्छ। तर घरभित्र बसेर मात्रै समस्याको समाधान हुँदैन, कोभिडको समस्या पनि समाधान हुँदैन, राजनीतिक समस्या पनि समाधान हुँदैन। त्यसैले सडकमा आउने, शान्तिपूर्ण रूपमा आउने, राष्ट्रिय झण्डा लिएर आउने, सोसियल डिस्टेन्स मेन्टेन गर्ने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, हामीले यो सबै कुरा सबैलाई अनुरोध गरेका छौँ। यहाँको कार्यक्रम मार्फत पनि म अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, अन्तिममा बालकृष्ण सरले चाहिँ एउटा इन्टरभ्यूमा भनेको मैले सुनेको थिएँ, यहाँको सहयात्री हुनुहुन्छ, अब हामी 30-40 जना विशेष मान्छेहरू एउटा गोप्य ठाउँमा बस्छौँ, 5-7 घण्टा बस्छौँ, एउटा निर्णय गर्छौँ र त्यस पछाडि देशमा परिवर्तनको लागि हामी अगाडि बढ्छौँ भन्नुभएको छ। त्यो 40-50 जना भनेको के, गोप्य वार्ता भनेको के, र त्यसमा मान्छेहरूले के शङ्का गरेका छन्, त्यो गोप्य हो भने त्यहाँ पूर्व राजा ज्ञानेन्द्रको पनि सहभागिता हुन सक्छ भन्ने सम्मका मान्छेले अनुमान गरेका छन्। यो कुरा के हो डाक्टर साहब, अलिकति बताइदिनुहोस् न। सबभन्दा पहिला पूर्व राजा जुन हो, राजा सधैँ राजा नै हुन्छन्, पूर्व राजा हुँदैनन्। राजा ज्ञानेन्द्र को यसमा सहभागिता हुँदैन, किनकि यहाँले देख्नुभयो होला कि राजा ज्ञानेन्द्रले अहिले राजाको पक्षमा यत्रो जनमत बनाएको छ, माहौल बनाएको छ, मुलुकभरि आन्दोलन छ, त्यही पनि उहाँ अलिकति पनि उत्तेजित हुनुभएको छैन, ज्यादै संयमित रूपमा बस्नु भएको छ। उहाँका आएका वक्तव्यहरू पनि ज्यादै संयमित छन् र यसले के प्रश्न देखाउँछ भने उहाँको जुन संयमता छ, उहाँको जुन एउटा सहनशीलता छ, त्यो कुरालाई हामी सबैले बुझ्नुपर्छ। उहाँ यो आन्दोलनको सहभागी पनि होइन, यो आन्दोलनको नेता पनि होइन, उहाँले यो आन्दोलन गरेको पनि होइन। यदि राज संस्था चाहिन्छ भने नेपाललाई चाहिने हो, नेपाली नागरिकलाई चाहिने हो। उहाँले म राजा हुन्छु भन्दैमा राजा हुने पनि होइन, हुन्न भन्दैमा हुन नपाइने पनि होइन। त्यसैले यो हामी नागरिकले निर्णय गर्ने कुरो, हामी नागरिकको निर्णय राजाले मान्नुपर्छ। अहिलेसम्म राजाले मान्दिन भनेर भन्नुभएको छैन। नेपालको राज संस्थाको परम्परा र इतिहास पनि नागरिकको निर्णयलाई मान्ने नै छ। त्यसैले म उहाँ यो मिटिङमा उहाँ आउनुहुन्न, त्यो कुरामा 100% ढुक्छु। अब जुन बालकृष्णजीले गोप्य भन्नुभएको छ, यो किन गोप्य भन्नुभएको भने यसलाई सार्वजनिक बनायौँ भने छलफल हुन सक्दैन। त्यसैले मुलुकका केही की पर्सनहरू जसले यो मुलुकको परिवर्तनको लागि ठुलो भूमिका खेल्न सक्छन्, महत्त्वपूर्ण योगदान दिन सक्छन् र समाजले पत्याएका त्यस्ता व्यक्तिहरू एक ठाउँमा बसेर अब यो मुलुकलाई कसरी रूपान्तरण गर्ने, यसको राजनीतिक दिशा कसरी तय गर्ने र अब आन्दोलनलाई कसरी अगाडि बढाउने भन्ने विषयमा हामी 1 दिन 2 दिन 3 दिन समय जति लाग्ला
बसेर एउटा निष्कर्षमा छिटै पुग्छौँ र त्यो कुरा बालकृष्णजीले भन्नुभएको। यसमा यहाँहरूको जुन विशेष व्यक्तित्वहरू यहाँले अघि भन्नुभयो, मनिषा कोइरालादेखि अरू रमेश खरेलदेखि यहाँहरूको जुन एउटा टिम बन्न खोज्दैछ, यसले एउटा कुनै राजनीतिक पार्टीको आकार पनि लिन सक्ने सम्भावना छ अथवा यो खास एउटा कार्यको लागि मात्र यहाँहरू एक हुँदै हुनुहुन्छ? होइन, अब हामीले हाम्रो एकता भनेकै मुलुकलाई राजनीतिक रूपमा एउटा निष्कर्षमा पुर्याउनु पर्यो। यसरी शासन व्यवस्था चलाउन सकिँदैन। यो व्यवस्थाले अब मुलुकलाई निकास दिन सक्दैन। यो व्यवस्थाकै परिवर्तन गर्नुपर्छ, यो संविधानकै खारेज गर्नुपर्छ भन्ने निष्कर्षमा पुग्नलाई नै त्यो मिटिङ हुँदैछ र त्यो एउटा नेतृत्वदायी निकायको रूपमा रहन्छ र त्यसले आन्दोलनको नेतृत्व गर्छ र आन्दोलन सफल भइसके पछाडि त्यसले मुलुकलाई एउटा राजनीतिक दिशा दिन्छ र एउटा राजनीतिक विकल्प त त्यसले निश्चित रूपमा दिन्छ। तर अहिले मैले त्यो राजनीतिक दल होला कि नहोला भनेर भनिरहन जरुरी नै छैन, किनकि त्यसले राजनीतिक विकल्प दिने भएपछि त्यसले आफै एउटा निष्कर्ष निकाल्छ। धेरै धन्यवाद डाक्टर साहब यहाँको अमूल्य समयको लागि। अन्त्यमा dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा के भन्न चाहनुहुन्छ नितान्त अन्त्यमा कृपया? सबभन्दा पहिला त मेरो कारणले हामी यहाँ झन्डा बनाइरहेका छौँ। हाम्रा साथीहरू अहिले पनि यहाँ झन्डा बनाइरहनु भएको छ। म बिहानै 6 बजे अफिसमा आइपुगेको छु। यो झन्डा रोकिहालौँ, यो नेपालका लागि नेपालीको झन्डा स्पेशल छ कि नेपालको झन्डा चन्द्रशून्य झन्डा बनाउँदै हुनुहुन्छ कि कालो झन्डा बनाउँदै हुनुहुन्छ कि के छ डाक्टर साहब, त्यो पनि बुझौँ। यहाँलाई म देखाउन, म यो क्यामेरा त्यतातिर फर्काउन खोजिरहेको छु। क्यामेरा फर्केन भने पनि म मेरो यो फर्काइ साथीहरू बनाइरहनु भएको छ, झन्डा बनाएको देख्नुभयो होला यहाँहरूले। हाम्रो झन्डाहरू छन्। यो चाहिँ नेपालको झन्डा। हामी कुनै दलको झन्डा, कुनै अभियानको झन्डा हामी प्रयोग गर्दैनौँ। त्यसैले यो दलको झन्डा होइन, नेपालको राष्ट्रिय झन्डा हो। हामीले अहिले मुलुकभरि विभिन्न ठाउँमा भएका यो पृथ्वी जयन्तीको सन्दर्भमा पनि यहाँबाट झन्डा पठाइराखेका छौँ। यहाँ पनि अब 27 गतेको लागि बिहानैदेखि हिजो पनि राति 10 बजीसम्म साथीहरू यहाँ झन्डा बनाउँदै हुनुहुन्थ्यो। यसरी हामी लागिरहेछौँ। अब हामी एकछिन पछाडि पर्चा बाँड्न हिँड्दैछौँ। हामी आफै पर्चा बाँडिरहेछौँ। वास्तवमा रमेश खरेलजी पनि अहिले बिहान पर्चा बाँडिरहनु भएको छ। मनिषाजीले पनि आफ्नो एरियामा आफै निस्केर पर्चा बाँड्दै हुनुहुन्छ। हामीहरू पनि बाँड्दैछौँ। यसरी सबैजना हामी इभन पर्चा बाँड्न पनि सडकमा हामी आफै किन गइरहेछौँ भने हामी नागरिक हुनुको कर्तव्य पुरा गर्नुपर्छ। पर्चा बाँडेर त्यो हीनताबोध गरेर हुँदैन। पर्चा बाँड्नु भनेको एउटा कजको लागि काम गर्ने। त्यसरी हामी आफै गएर पिपुललाई आह्वान गर्नुपर्छ भनेर हामी यसरी हिँडिराखेका छौँ। ल यहाँलाई धेरै धेरै शुभकामना डाक्टर साहब। म फेरि अन्त्यमा पनि के भन्न चाहन्छु भने यहाँहरूको खास गरी यो कोभिड-19 यहाँहरू पनि एक अग्रज भएको नाताले, अभियन्ता भएको यहाँहरूको जिम्मेवारी हो, त्यसमा पनि सजग रहिदिनु होला भन्ने यहाँसँग अनुरोध गर्छु र यहाँको अमूल्य समयको लागि आभार प्रकट गर्दै हाम्रो यो कार्यक्रमबाट बिदा हुन्छौँ। यहाँलाई पनि धेरै धेरै धन्यवाद अर्जुन सर। नमस्कार दर्शक महानुभाव। नमस्कार हजुर, नमस्कार।